ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थाने सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन्मम। श्रोतृवृन्द, हामीले प्रत्येक दिन श्री स्वस्थानी व्रत कथा अन्तर्गत रहेर एक एक अध्यायको क्रमले नियमपूर्वक श्रवण गरिरहेका छौँ। आज पनि म उपस्थित भइसकेको छु मेरो आफ्नो युट्युब च्यानल मनोज खतिवडा। यस युट्युब च्यानलका माध्यमबाट हजुरहरूलाई श्री स्वस्थानी परमेश्वरीको कथा व्रत कथा श्रवण गराउनका निमित्त उपस्थित भइसकेको छु। आउनुहोस्, हामीले हिजो 9 अध्यायसम्मको कथालाई श्रवण गरेका थियौँ भने आज 10औं अध्यायको कथामा रहेर यो कथा हजुरहरूलाई श्रवण गराउनका निमित्त म उपस्थित भइसकेको छु। आउनुहोस्, 10औं अध्यायको कथालाई प्रारम्भ गरौँ। दशमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेवी उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा जाँदा दाहिने कुहुनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध पवन बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी
नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकपुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले हामी देवताको अंश स्वरूप भई अर्चित हुन सकौँ र देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा जाँदा उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णादरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई नाना तरहका फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनीमा जाँदा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफूल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा जाँदा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा जाँदा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा भियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा 64 लिङ्ग आई जप ध्यान गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 64 लिङ्गले स्वयम्भू लिङ्ग भई रहौँ भनी
मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रा नगेजमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा जाँदा मुटु पतन भयो। सेनापीठ उमा देवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्य आदि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्य आदि नवग्रहले लाभ हानिको अधिकार हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हीरा मोती मणिमाणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारी औँसीका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा जाँदा बायाँ तिघ्रो पतन भयो। वानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवास चलाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फूलले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा सरस्वती आई जपका साथै नाना स्तोत्रले स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा जाँदा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगंबरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा जालन्धर आदि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले हवस अमर हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ठ्याउलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशंकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानस उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुखोदरी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना बलि उपचार पूजा गरी प्रसन्न
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सती देवीका अङ्ग पतन भए तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यसरी यी जति पनि यहाँ स्थानहरू बताइए, पीठहरूका नाम बताइए, यसमध्ये एकै पीठको मात्र दर्शन गरोस् तापनि इच्छा सिद्धि होस्। मनले, वचनले, कर्मले गरेका सम्पूर्ण पाप नाश होस्। मनुष्य जन्म भई यहाँ उल्लेख गरिएका बताइएका पीठमध्ये एक पीठको दर्शन यदि कसैले गर्दछ भने उसका सम्पूर्ण इच्छाहरू, मनोकामनाहरू पूर्ण हुन्छन् भनेर यहाँ बताइयो। र उसको जन्म सार्थक हुन्छ। पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ भन्नु भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नु भएको छ। जसले यी बताइएका पीठमध्ये कुनै पनि पीठको दर्शन गरेको छैन भने उसको जीवन व्यर्थ हो भनेर चतुर्मुखी ब्रह्माजीले आज्ञा गर्नु भएको कुरा यहाँ बताउनु भयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे पीठोत्पत्ति वर्णनम नाम 10। यसरी हामीले प्रत्येक दिन एक एक अध्यायको क्रमले नियमपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गरिरहेका छौँ श्रोतृवृन्द। र यहाँहरूले यो मनोज खतिवडा मेरो यो आफ्नो युट्युब च्यानलमा गएर यस कथालाई श्रवण गरिदिनु भयो, मन पराइदिनु भयो भने अवश्य पनि, मन पराउनु भयो भने अवश्य पनि यस मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने निवेदन गर्दै म आफ्नो बाणीलाई यही विश्राम दिन लागिरहेको छु। भोलि पुनः हामी एकादश अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हजुरहरू सबैको जीवन मङ्गलमय बनोस् भन्दै अस्तु ओम।